Guys, welcome back to my channel. Thank you so much. You're literally your money. I just wanted to show you that if money was not issue in your life, what would you do? You know, welcome back to Savitri's Property in Paradise. Guys, as I'm excited, Ramiro, you video multiple kid on chance with the one that you can do it too. You know, the kind of fulfilled. Satisfied, you know, it's possible because I struggle so much in the early age भन्नाले तपाईँको जति पनि स्ट्रगल छ आजसम्म त्यो एक दिन चाहिँ तपाईँको इन चाहिँ हुन्छ 100% हुन्छ. अब तपाईँलाई यसमा लेट्स नट टक ओन्ली अबाउट मनी, होइन, मनीले सबैको प्रब्लम भनौँ सबैजनाको प्रब्लम चाहिँ सल्भ गरेको छैन, किनभने कतिजना होइन अम्बानीको कुरा गरौँ, ही हेज अ लट अफ मनी प्रोब्ली, आई डोन्ट सी अ लट अफ ह्याप्पिनेस इन हिज फेस. But I don't know exactly what makes you happy. तपाईँको ह्याप्पिनेस चाहिँ केमा छ है? यदि तपाईँलाई पनि एकदमै प्रोफिटेबल ट्रेडर बन्नु छ तर अझ स्टक हुनुहुन्छ, कोर्सहरू कति किनिसक्नु भयो, प्लिज यो भिडियो किन हेर्नु त भन्दाखेरि, मैले हिजो साँझ जुन चाहिँ आफ्टर 12 विच इज कम्प्लिटली लेट नाइट थियो, त्यहाँ ट्रेड गरेकोहरू मैले तपाईँलाई आफ्नै स्क्रिन सेयर गरेर मैले लिएको ट्रेडमा वाट वाज माई मिस्टेक, हाउ आइ एम लर्निङ फ्रम माई अन मिस्टेक एन्ड हाउ यु क्यान डु इट टु एक्ज्याक्टली. तपाईँले आफ्नो आफ्नो जुन छ नि, अब मैले अहिले अहिले लाइभ ट्रेडमा भन्यो भने मलाई यु नो वाट आई एम इन वान अफ द ट्रेड गाइज, यहाँ देख्नु भएको छ मेरो आई मे गो रङ, अनि यहाँबाट मैले किनेको छु भेरी स्मल लट साइज. तपाईँलाई थाहा छ मैले मेरो मेन ट्रेडिङ गर्ने जर्नी चाहिँ कता हो त भन्दाखेरि, मेरो आई हिट माई माई एकदमै ह्युज माइल माइल स्टोन गाइज यस्टरडे, 25K इन वान डे है, द्याट वाज अ ह्युज माइल स्टोन फर मी एन्ड आई एम सेलिब्रेटिङ टुडे. आई एम थ्याङ्कफुल टु गड एन्ड जस्ट अ ग्रिन टी गाइज. अनि त्यो भन्दै लेट्स गो ब्याक टु लेट्स दिस ट्रेड रन, इफ इट हिट स्टप लस द्याट्स ओके. आई थिङ्क हामी 1:5 रिस्क टु रिवार्ड रेस 1:7मा गइरहेछौँ यसमा चाहिँ. तर मैले यहाँ आई स समथिङ द्याट सुड गो माथि नै जानुपर्छ एकछिनमा, किनभने हामी लङ टर्म माथि नै छौँ होइन. ओके, बट यु नो यो क्यान्डलले चाहिँ अलिकति केही गर्न सक्छ, लेट्स सी वाट विल ह्यापन हियर. ओके, देखिराख्नु भएको छ, यस स्टिल ट्राइङ टु बाई हियर, तर यु नो इभेन्चुली वी मे फेल एज वेल, विच इज टोटली फाइन, द्याट्स पार्ट अफ द गेम. वी विल फेल, वी विल पास. यो ए वान अफ द अकाउन्ट हो, आज मैले तपाईँलाई यसबाट मैले विथड्र गरेर पनि देखाउन चाहन्छु, किनभने यस कतिजनाले भन्नुभएको छ कि तपाईँले के अरे यो अकाउन्टहरूको बारेमा ब्ला ब्ला भनेर चाहिँ क्वेसनहरू आएको थियो. आई विल सो यु. त्योभन्दा पहिला मैले हिजोको ट्रेड तपाईँलाई, यो हिजोको ट्रेड मैले जुन ट्रेड गरेँ नि, मैले त्यो त रेकर्ड गरेर राखेको छु, हेर्नु है, म तपाईँलाई मैले देखाउँछु. होल्ड स्क्याल गर्दैछ, राति 12 बजिसक्यो. एक्सक्युज मी गाइस, मेरो घाँटी अलिकति उ भएको छ, यहाँ एसएल राखेको छैन, मैले अलिकति तल राखेको छु एसएल, टेलर गर्ने विचार गरेको छु. यो मार्केट अझै पनि माथि जान सक्छ, यो माथि 24 पुगेर अनि फर्किने भन्ने हामीलाई लागिरहेको छ. ओके गाइस, मैले 24 पुग्छ अनि फर्किन्छ भने चाहिँ एक्ज्याक्टली त्यही नै गरेँ मार्केटले. मैले तपाईँलाई आफ्नो अहिलेको राइट अहिले भर्खरैको मार्केटमा गएर देखाउँछु वाट ह्याज ह्यापनिङ, वाट इज ह्यापनिङ राइट नाउ. यो चाहिँ हाम्रो करेन्ट लाइभ मार्केट हो, लाइभ मार्केटमा छौँ हामी. यो चाहिँ अब मे वी मे हिट एसएल विच इज टोटली फाइन फाइन फर मी है. तर तपाईँलाई मैले हिजो रातिको सेसनको मैले देखाउँछु, किनभने यो यही कुरा चाहिँ अब यो यहाँबाट बाई गर्नुको कारण वाट इज वाइ आई एम बाइङ फ्रम हियर, देयर इज कपल अफ रिजन. तर यहाँ बाई गर्ने साइन त केही पनि छैन बिकज अफ द पास्ट हिस्ट्री हामीसँग, यो जुन जो जुन छ नि यहाँनिर, मैले अहिले बाई गर्नुको कारण चाहिँ बिकज अफ देयर इज सम क्यान्डल्स दे सपोज टु कन्टिन्यू टु बाई फ्रम हियर है. तर नहुन नै सक्छ बिकज यु नो 90% अफ टाइम यस यु विन, बट 10% भनेको कहिले काहीँ नहुन नि सक्छ. द्याट्स यु हेभ टु एक्सेप्ट द्याट, एक्सेप्ट गर्नै पर्ने हुन्छ. लसलाई एक्सेप्ट गरेर मुभ गर्नु गऱ्यो भने बल्ल हामी के गरिन्छ, हामी सक्सेस चाहिँ पाइन्छ है. हिजोको मैले तपाईँलाई यो अर्को आई विल सो यु, यो चाहिँ मेरो ट्रेडिङ भ्यू ट्रेड मात्रै थियो जुन चाहिँ मैले ट्रेडिङ भ्यू जुन 1100 सुरु गरेको थिएँ. तपाईँले देख्नु भएको छ अहिले एक्ज्याक्टली मैले चाहिँ 1800 समथिङ बनाएर विथड्र पनि गरिसकेँ कपाल, आज फेरि विथड्र गर्नेवाला छु. लेट्स सो आई विल अल सो यु हाउ टु विथड्र एज वेल है. यसबाट चाहिँ यदि हामीसँग टाइम भयो भने मैले त्यो विथड्र पनि गरेर देखाउन चाहन्छु, किनभने मेन कुरा के छ त भने फरेक्स ट्रेडिङ भनेको
कतिलाई स्क्याम लाग्छ, कतिलाई ग्याम्बलिङ लाग्छ, तर यु नो वाट, तपाईँले यसलाई चाहिँ एउटा इन्कमको सोर्स बनाउन सक्नुहुन्छ. मैले मेरो मेन भोइस नै त्यही हो कि यस, इफ यु लर्न प्रपरली यु क्यान अर्न, बट इफ यु डोन्ट लर्न लिटरली वाट ह्यापन्स इज मार्केट विल टेक यु मनी, है त. अब अर्को एउटा एक्सपिरियन्स सेयर गर्छु तपाईँलाई, अचम्मै लाग्न सक्छ, प्रोभाब्ली त कतिलाई विश्वास पनि लाग्दैन होला, तर दिस वाज माई, ओ माई गड. तपाईँलाई मैले कपाल अफ मेरो स्क्रिन, आई डोन्ट नो इफ आई एम ओके, यहाँ कतिजनाको मेसेज आएको छ, डोन्ट जस्ट, मैले कसरी यसलाई स्क्रोप गर्ने होला. ओके, नो वरिज गाइज, आई जस्ट वन्ट टु सो यु, यदि मेरो स्क्रिन देख्नु भएको छ, यो चाहिँ हिजोको माइल स्टोन थियो जुन चाहिँ देख्नु भएको छ 8:08. यो चाहिँ राति सायद 10 PM भन्दा एक्ज्याक्टली 10:15 पछिको एक्जाम, यो मैले आफू क्लोज गरेको लिटरली यो हिजोको दुइटा पाई 2.8 जुन लट साइज, अफकोर्स प्रोभाब्ली गोल्डको लागि ठुलो लट साइज हो, तर अकाउन्ट बेसमा केही पनि होइन. यो 25,211 डलर चाहिँ मैले हिजो फर्स्ट टाइम लाइफमा मैले क्लोज गरेको छु, द्याट्स वाई आई एम सेलिब्रेटिङ टुडे. तर त्यो इन्स्टेन्ट ग्रेटिच्युड चाहिँ मैले दिन चाहन्न, भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँ मैले थुप्रै स्टुडेन्टहरूलाई के भनेको थिएँ त, यु नो वाट, लाइक फर्स्ट त्यही दिनमा मैले बिहान 4,000 बनाएको थिएँ, टिपिट भएको थियो. त्यसपछि चाहिँ यु नो वाट, आई टुक कपल अफ अदर ट्रेड्स, यो चाहिँ हेर्नुभयो भने त्यही दिनको ट्रेडहरू हो, एउटा माइनस गएन. यदि तपाईँलाई पनि यसरी नै ट्रेड गर्नु छ भनेको, यु निड टु लर्न फर्स्ट. यहाँ चाहिँ कतिजनाहरूले, मैले बिहानै पनि भनेको थिएँ 90 pips डन, इफ यु बाई नाउ एसएल विल बी ह्युज अन्डर. अब यो चाहिँ हाम्रो कपल अफ जस्तै तपाईँले देखिराख्नु भएको छ कन्भर्सेसन मेरो, अब कपल अफ फ्यु धेरै चाहिँ यसमा हुनुहुन्न, आई थिङ्क 40 पिपल मात्रै हुनुहुन्छ जो कम्प्लिटली स्टुडेन्टहरू हो. 150 pip स्टुडेन्टहरूको अर्को एउटा इन्स्टाग्राम, सरी ग्रुप छ, अर्कै ग्रुप छ. यहाँ चाहिँ अब स्टुडेन्टले सोध्नुहुन्छ कि कुन चाहिँ जोन बाई हो, कुन चाहिँ जोन सेल हो. मैले चाहिँ ओके, यहाँनिर चाहिँ ओके यस अराउन्ड ओके, यहाँ चाहिँ वी आर बाइङ गोल्ड. हेर्नुभयो भने साँझको 8:28 PM मैले आफ्टर रिटेस्ट भनेको थिएँ यो एरियामा. हेर्नुभयो भने हिजो लिटरली सेम कुरा मार्केटले गरेको छ. अब म फेरि करेन्ट मार्केटमा जान्छु, प्रोभाब्ली मेरो मार्केटको, अब अहिले लाइभ मार्केटमा गयो भने लाइभ मार्केटमा खासै केही पनि भएको छैन, हामी वेयर ह्याङ्गिङ इन द सेम यु नो रिजन, एसएल हिट गरेर फेरि माथि जानै सक्छ, द्याट्स हाउ मार्केट इज. तर तपाईँलाई मैले हिजोको जुन मैले ट्रेड लेखेको थिएँ त्यो चाहिँ त्यो त्यसको चाहिँ हामीले सिरिसक्यो, मैले चाँडै सिरे यो चाहिँ त अर्को इन्ट्री चाहिँ ठुलो लट साइज चाहिँ यहाँबाट जाने विचार छ है त. यसो गर्दा गर्दै हेर्नुभयो, मलाई आई विल अदर क्विकली, ग्राउन्ड यो चाहिँ यस्तो हुन्छ. म चाहिँ एसएल मेरो अहिले एसएल ट्रेड गरेको छैन, मैले बोली पनि राखेको छु त्यहाँ, बिकज दिस इज वाट इट इज. हेर्नुभयो भने ठ्याक्कै 24 गएर फर्किन्छ भनेको त, लिटरली 24 माथिको चाहिँ मेरो है. हेर्नुभयो भने 24 यो जोन, हेर्नु 2400 गएर, 2424 गएर जब मार्केट फर्कियो नि, क्यान यु सी, लाइक आई एम नट टकिङ आफ्टर द्याट. मैले एउटा 0.1 लट्स, तर इभेन्चुअली देख्नुभयो भने वाट आई वन्ट टु सो यु इज ट्रेड म्यानेजमेन्ट इज एभ्रिथिङ. के कतिजनाले मलाई ट्रेड आइडिया दिनु भन्नुभएको छ, क्यान यु म्यानेज द ट्रेड. एसएल तपाईँले एसएल राख्ने मेबी टु क्लोज राख्नुभएको थियो भने, म इन्ट्री यहाँबाट गरेको थिएँ एउटा ट्रेड, त्यसमा मैले अफकोर्स 600 कतिमा 26 डलर माइनसमा छ, तर इभेन्चुअली मैले यो सबै ट्रेड चाहिँ के गर्छु त भन्दा प्रफिटमा क्लोज गर्छु है. प्रफिटमा अझै पनि मार्केट यहाँनिर के गरेको छ हेर्नुभयो भने, स्टिल स्टिल नट रियली क्वाइट, यु नो अलिकति फास्ट मुभ हुनु पर्यो, प्रोफिट आएको पनि मार्केटले लान्छ, यसरी यसरी लगिरहेछ. मेरो चाहिँ फेयर मैले ट्रेलर गर्छ चाहिँ गर, दिस वान इज गुड, एटलिस्ट त अर्को चाहिँ मैले प्रफिट मिस गरेँ. हेर्नुभयो भने धेरैचोटि भएको छ यस्तो चाहिँ. तर यो ट्रेड मैले छोडिदिएको थियो भने, यु नो इट केम एक्ज्याक्टली मेरो जुन सेतो लाइन छ नि देख्नुभएको छ नि, 13, 24, 13 मेरो चाहिँ टार्गेट थियो, तर त्योभन्दा पहिला मार्केटले त्यही एरियामा आएर 24:13 आएर मार्केटले मजाले के गर्यो त होइन, त्यसपछि फर्केर माथि गयो, कहाँनिर 28 गयो, धेरै माथि गएको छैन अहिले. अहिले करेन्ट पनि हामी लाइभसम्म भन्नु खोजेको, यो देखाउनुको कारण के हो त तपाईँलाई भने, हामी मार्केटमा छिर्नुभन्दा पहिला र छिरिसकेपछिको जुन हामीले म्यानेजमेन्ट हुन्छ नि, ट्रेड म्यानेजमेन्ट, इट इज भेरी भेरी इम्पोर्टेन्ट. कतिजनाको कस्तो हुन्छ नि, अब यही कुरामा तपाईँलाई भन्छु, दिस इज ओप्स.
ओके यो चाहिँ मैले ऊ गरिराखेको थिएँ, यो चाहिँ आई कान्ट रियली प्रोभाब्ली, यो चाहिँ फेरि कपिराइट हुन्छ है गाइस, कपिराइट हुन्छ, म त्यही भएर यसलाई अलिकति स्किप गरिदिन्छु। हेर्नु भएको छ नि, ओ यो आइराखेको रहेछ, आई कान्ट सो यु, आई मेबी म्युट गर्नुपर्ने हुन्छ क्या के माई गॉड, त्यो चाहिँ कपिराइट हुनसक्छ। फेरि मैले भजन सुन्दै ट्रेड गरिरहेको थिएँ है गाइस, तर आई डिन्ट नो द्याट आई वाज नट म्युटेड, म त म्युट गरेछु भनेर म अन गरेको थिएँ, आई डिन्ट नो द्याट। ओके यसपछि देख्नु भएको छ भने यहाँ हामी यहाँबाट सुरु गरेको सेल वी क्लोज इन प्रफिट, वी क्लोज दिस अल्सो इन प्रफिट, भनेको म्याक्सिमम् ट्रेडहरू सबै के गरे हामीले प्रफिटमा क्लोज गरे, लास्टमा क्लोज गरेर वी वर रियली ह्याप्पी है, भनेको दिस इज हाउ मार्केट वर्क्स। फाइनली हामीले चाहिँ सबै ट्रेड क्लोज भयो मेरो, म प्रफिटमा थिएँ, हिजोको ट्रेडको इक्जाम्पल दिएको छु मैले, तर इभेन्चुली मार्केट यो 24:18 पनि क्रस गरेर ठ्याक्कै हामीसँग मेरो जुन पहिलाको लाइन थियो त्यो लाइनमा आएर त्यस कन्टिन्यू बाई गर्न सुरु गरेँ। यो भनेको चाहिँ तपाईँलाई एउटा ट्रेड म्यानेजमेन्टको एउटा स्किल देखाउन खोजेको, आई मेड आई आई डिडन्ट मेक मच, बट हिजोको सबभन्दा बढी गोल भनेको, ठुलो गोल भनेको मैले तपाईँलाई, मैले जुन MT4 मा गरेको ट्रेड थियो त्यो चाहिँ लिटरली वाव, आई वुड लाइक टु सेयर विथ यु वाट आई मिन बाई द्याट। म चाहिँ अलिक करेन्ट मार्केटमा हेर्नुभयो भने आई एम स्टिल इन अ ट्रेड बाई द वे, भेरी स्मल लट साइज ट्रेडिङ ब्यू ट्रेड हो यो, मेरो एसएल र टिपी हेर्नुभएको छ। अनि अर्को कुरा चाहिँ हिजोको ट्रेड मैले इक्जाम्पल दिन्छु है तपाईँलाई, हिजोको ट्रेडको इक्जाम्पल दिन्छु। हिजो चाहिँ मैले एउटा ट्रेड जुन हामी 97 म 97 म इन्ट्री गरेको थिएँ, त्यहाँ पनि मैले यस यु क्यान सी यहाँबाट मैले एउटा छिरेको मार्केटले चाहिँ 94 होइन 97 म छिरेको थिएँ, त्यो ट्रेडमा चाहिँ मैले या आई मेड ओ माई गड हाउ मच, आई थिङ्क 12K, नो 3 ट्रेड्स थियो त्यसमा, मैले त्यति बनाएको थिएँ, त्यो चाहिँ ट्रेडिङ भ्यू ट्रेडमा है, त सरी MT4 ट्रेडमा। तर यो ट्रेड चाहिँ लिटरली भन्यो भने अहिले तपाईँलाई देखाइरहेको छु, लाइभ ट्रेड गरेर देखाइरहेको छु, यो चाहिँ हाम्रो गोल्ड नै हो, लिटरली गोल्ड ट्रेड नै हो। 0.04 लट साइज भनेको एकदमै म्याक्रो लट साइज हो यो, अझै पनि म्याक्रो हो यो, मिनी पनि मैले ट्रेड गर्दिनँ यसमा। हिजो चाहिँ एउटा गरेको थिएँ, दुइटा मैले हिजो गरेको थिएँ, बिकज आई वान्टेड टु गिभ अ ट्राई, आई थिङ्क इट्स ओके। मैले $1,100 सुरु गरेको, मैले एकचोटि दुईचोटि विथड्र गरिसकेको छु यो यस अकाउन्टबाट, अर्को पनि अब विथड्र आज तपाईँलाई गरेर देखाउँछु मैले यसमा, लेट द ट्रेड रन बाई इट सेल्फ होइन, अहिले चाहिँ ट्रेड रन गरिरहेको छ बाई द वे 0.04 लट साइजमा। वाइ आई एम सेयरिङ दिस विथ यु, टु सो यु द पोसिबिलिटी गाइज, तपाईँको यदि $1,000 ब्याङ्कमा छ भने यदि त्यो ब्याङ्कले तपाईँलाई केही पनि गर्दैन, त्यो पैसा बढ्दैन, तर तपाईँको मैले 1100 तपाईँलाई लिटरली, यो मैले लाइभ स्टुडेन्टलाई देखाउनलाई मात्रै मैले यो स्टार्ट गरेको एउटा अकाउन्ट थियो, तर आई एम इन्जोइङ द लाइभ ट्रेड, अहिले भर्खर तपाईँको अगाडि नै पैसा बनिरहेको छ, स्टिल इफ यु क्यान मेक $6 फ्रम द मार्केट, यु नो वाट, यु क्यान मेक $100, इफ यु क्यान मेक $100 फ्रम द मार्केट, यु क्यान मेक $1,000, इफ यु क्यान मेक $1,000 फ्रम द मार्केट, यु क्यान मेक 10,000, 10,000 बनाउन सक्नुहुन्छ भने तपाईँले 100,000 पनि बनाउन सक्नुहुन्छ, भनेको इज मनी एभ्रिथिङ फर यु, अफकोर्स मनीलाई चाहिँ हामीले प्राइमरी रिसोर्सेस, मनी भनेको एउटा रिसोर्स हो, रिसोर्स भनेको के हो त एउटा माध्यम मात्रै हो, तपाईँलाई चिज किन्नलाई होइन, कसैलाई दिनलाई, गरिब दुःखीलाई बाँड्नलाई, होइन, इमेजिन गर्नु भोलि बिहान यु हेभ सो मच मनी देन यु डोन्ट नोट ह्याभ टु वरी अबाउट द बिल्स, तपाईँले के गर्नुहुन्छ भन्दाखेरि दुःखी गरिबलाई नि बाँड्ने हो नि त त्यो, हेर्नुहोस् त, भनेको जब तपाईँसँग नै इनफ छैन, तपाईँको आफ्नो बिलको लागि तपाईँलाई पे गर्नलाई स्ट्रगल भइरहेछ भने हु डु यु वन्ट टु हेल्प, यु आर हेल्पलेस, क्यान यु हेल्प समन एल्स, सी त्यही कुरा चाहिँ तपाईँलाई मैले अब मेबी यो कतिजनाको म्याचिङ एनर्जी म्याच हुन्न होला, होइन, आई बिलिभ इन एनर्जी सो मच, यस्टरडे वाज द बिगेस्ट माइलस्टोन फर मी गाइज, एन्ड आई एम सो ग्रेटफुल टुडे एज वेल, तपाईँको अगाडि मैले लाइभ पैसा बनाएर देखाउन सकिरहेको छु, हेर्नुहोस् त, भनेको आइएम टकिङ एन्ड वकिङ, होइन, भनेको कतिजनाले के गर्छन् त बोलेका मात्रै छन् तर आइएम टकिङ एन्ड वकिङ, अब यसमा के वी डु फलो, वी डु सफर फ्रम लसेस गाइज, बाई द वे वी हेभ टु गो थ्रु सम लसेस एज वेल, त्यो चाहिँ के हो त युनिभर्सल सत्य हो, हामी कहिले काहीँ यो चाहिँ मैले सबै डिलिट गरिदिएको है दुई गाइज, टु मच इन द चार्ट, मैले यो एनालाइसिसहरू आई डोन्ट थिङ्क एनी वान निड्स टु नो द्याट, आई नो द्याट वाट इज ह्यापनिङ इन द मार्केट, द्याट्स सुड बी फाइन, अब के यो बाई गरला माथि जाला त मेबी नट, माथि तल गर एक्चुली तलतिर नै आउनु सक्छ अझै पनि, होइन, हाम्रो यो लेभललाई क्रस गरेर तल आउनु खोज्यो र क्यान्डल क्लोज भयो भने चाहिँ पोटेन्सियली हामी चाहिँ अझै पनि
मार्केटमा सेफ छैनौँ भन्न चाहिँ बुझिन्छ. तर हामी यो बाई गर्नुको रिजन तपाईँलाई एउटा भनिदिन्छु, वाइ वी आर बाइङ फ्रम हियर, बिकज वी आर रियली गोइङ अपवर्ड फ्रम कप यु नो लाइक से केही दिनदेखि हामी माथि नै गइरहेछौँ. तर त्यो भन्दैमा मैले एउटा कुरा तपाईँलाई मेरो आफ्नै मिस्टेकको मैले तपाईँलाई एक्सप्लेनेसन दिन्छु कि मैले धेरै जस्तो यस्तो ट्रेडहरूमा के गर्छु त भन्दाखेरि मैले ट्रेलर गरिहाल्छु है. मैले मेरो चाहिँ मेरो द्याट्स माई रुल, मेरो त्यस्तै कुरा मैले स्टुडेन्टलाई सिकाएको हुनाले सपोज मैले अहिले $5 $2 वाट एभर डलर्स होइन बनाइरहेको छु नि, मेरो चाहिँ कस्तो छ भने बानी मैले ट्रेलर गरिहाल्ने बानी छ. त्यो गर्नु रिजन राम्रो किन हो त भन्दाखेरि, यदि तपाईँ मार्केटले कहिलेकाहीँ युटर्न पनि लिन सक्छ, युटर्न लिएको बेलामा हेर्नु त तपाईँको प्रफिट चाहिँ कसरी मार्केटले लिएर जानु, तपाईँको आफ्नो क्यापिटल चाहिँ मार्केटले लिएर जान सकेन. त्यो चाहिँ तपाईँले नि प्र्याक्टिसमा राख्नुभयो भने होपफुली इट विल हेल्प यु. इट मे नट बी फर एभ्री वान, तर मलाई चाहिँ एकदमै इट इज रियली हेल्पिङ. एटलिस्ट तपाईँको क्यापिटल चाहिँ तपाईँ लस गर्नुहुन्न यसमा. अनि बाई द वे गाइज, ल अब लेट द ट्रेड रन. मैले मेबी अलि एकछिनमा मैले यो मेबी यति तल राख्दिनँ, अब चाहिँ म यसको लो राख्छु किनभने मार्केट इज फेभरिङ आवर मोमेन्टम होइन, हेर्नुभएको छ नि. तर कहिलेकाहीँ चाहिँ रिट्रेस गर्नलाई मार्केट एकदमै तल पनि आउँछ, गोल्डमा त्यो हुन्छ. त्यही भएर तपाईँले चाहिँ डिस्टेन्समा राख्नुभएको छ भने लाइक हाउ मच रिक्स यु क्यान टोलरेट, त्यसमा भर पर्छ कि कति रिक्स तपाईँले टोलरेट गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ. आइएम रियली इन्जोइङ दिस ट्रेडिङ यु ट्रेड बाई द वे. मैले चाहिँ MT4मा मात्रै 6 वर्ष मैले ट्रेड गरेको थिएँ भने अहिले चाहिँ मैले यो ट्रेडिङ भ्युजबाट ट्रेड गर्दाखेरि आइएम अ काइन्ड अफ यु नो ओके आई क्यान सी भिजुअली इन फ्रन्ट अफ माई चार्ट. चार्टमा क्यान्डल पनि हेर्न सक्यो, तपाईँको एनालाइसिस पनि क्लियरली भइरहेको हुन्छ, अनि प्लस त्यतिखेर तपाईँको प्रफिट भएको छ लस भएको छ, अनि हाउ मच पिप्स यु आर मेकिङ, हाउ मच पिप्स यु आर लाइक 24 पिप्स मेरो एसएल छ या 24-21 पिप्स एसएल छ. यु विल अन्डरस्ट्यान्ड दिस सो मच बेटर है फ्रम ट्रेडिङ भ्यू ट्रेड. त्यही भएर यदि तपाईँले पनि ट्रेडिङ भ्यू ट्रेड गर्नुभएको छैन भने तपाईँलाई मैले लिङ्कमा चाहिँ मेरो ब्रोकरको अकाउन्ट चाहिँ मैले लिङ्कमा सेयर गरिदिन्छु, तपाईँलाई पनि अकाउन्ट खोल्नु छ त्यसमा गर्न सक्छ. इट्स भेरी गुड रेगुलेटेड ब्रोकर. मैले किन यो ब्रोकर अहिले युज गर्न लागेँ तपाईँलाई एउटा त्यसको नि मैले कुरा भनिदिन्छु होइन. यो ब्रोकर युज गर्नुको कारण मैले अहिले ब्ल्याक बुल मार्केट नै युज गरिरहेको छु. रिजन किन त भन्दाखेरि मैले मल्टी ब्याङ्क्स, आइसी मार्केट, पेपर स्टोन, ओ माई गड, नेम इट यु नेम इट, कति धेरै मैले अक्टा एफेक्ट्स, लिटरली अक्टा एफेक्ट्स हुन्छ. अझै पनि मेरो अकाउन्ट कन्टिन्यू नै छ, अझै पनि छ, स्टिल देयर सम मनी. मैले कहिलेकाहीँ चाहिँ ट्रेड त्यसमा नि गरिरहेको हुन्छु, तर त्यसमा चाहिँ बिकज आई एम ट्रेडिङ फ्रम हियर अनि मलाई यसमा चाहिँ मेरो स्टेटमेन्ट भेरिफाई भइसकेपछि पैसा चाहिँ जुन मैले विड्र गर्छु नि त्यो इट कम्स विदिन 4 आवर्स, 4 आवर्स टु तपाईँले 8 आवर्समा तपाईँको पैसा आउँछ. मल्टी ब्याङ्क्सबाट पैसा आउनुलाई मलाई कहिलेकाहीँ चाहिँ इभन नट कपल अफ डेज लाग्ने, मेबी अ विक लाग्ने थियो. किन हो आई डोन्ट नो वाई. यदि तपाईँलाई पनि त्यस्तो छ भने होइन भन्नु होला, किनभने मेन कुरा चाहिँ तपाईँले यस्तो ब्रोकर युज गर्नुपर्छ जसले चाहिँ तपाईँको पैसा रिलिज गर्नलाई धेरै समय नलागोस्, किनभने त्यो तपाईँको हार्ड अर्न मनी हो, होइन त है, हार्ड अर्न मनी हो. त्यो भन्दै अब आई विल क्विकली सो यु प्रोबाब्ली इफ यु वान्ट टु नो ओके वाट इज द टाइम बाई द वे. ओके आई माइट निड टु गो एन्ड पिक अप माई चिल्ड्रेन बाई द वे. हामी मार्केट एकचोटि हेरौँ अनि तपाईँलाई एउटा इन्सपिरेसन दिन चाहन्छु कि यस, म पनि आमाको एउटा भनौँ न बच्चाको आमा हो, मेरो लाइफ एकदमै बिजी नै छ, तर थ्याङ्कफुल्ली आई डोन्ट वर्क फर एनी वान एल्स. म कसैको लागि काम गर्दिनँ अहिले, मेरो ट्रेडिङ यही नै मेरो मेन सोर्स अफ इन्कम हो. र भनिहालेँ, हिजोको मेरो बिगेस्ट डे आई एचिभ्ड द्याट बिकज अफ गड, बिकज अफ अब वाट एभर द युनिभर्स यु से होइन, बिकज अफ प्रोबाब्ली मैले पनि टाइम दिएँ, मैले पनि यो चाहिँ इट वाज नट अलवेज द सेम इन द बिगिनिङ. सुरुमा यो कसैको लाइफमा नै हुँदैन. यदि तपाईँ पनि बिगिनिङ फेजमा हुनुहुन्छ, ट्रेडिङ गर्न सिक्दै हुनुहुन्छ, ट्रेडिङ गर्दा गर्दा एकदमै पिस्ड अप, अलवेज लसिङ, अलवेज आई मिन लुजिङ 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 छ भने हेर्नुभयो भने हेर्नु न, म अब भर्खरै म यो ट्रेडमा बसेको, अब मेरो काइन्ड अफ इट्स काइन्ड अफ यु नो लाइक यु क्यान प्रिडिक्ट द फ्युचर भेरी वेल, इभन मार्केटको पनि फ्युचर, तपाईँको जस्तै भाग्यको फ्युचर हुन्छ नि, मार्केटको पनि फ्युचर हुन्छ क्या. त्यही भएर त्यो सिक्नलाई चाहिँ सायद आई थिङ्क यु निड टु स्पेन्ड लट अफ टाइम इन द मार्केट इट्स सेल्फ, भनेको मार्केटमै गएर तपाईँले के गर्नुपर्छ बुझ्नुपर्ने छ. मैले चाहिँ एकछिनमा चाहिँ मैले के गर्छु त भन्दा आई विल ट्रेलर दिस, एटलिस्ट यो मार्केट यहाँनिरसम्म पुग्यो भने चाहिँ मैले एसएललाई ट्रेलर गरेर आई विल गो एन्ड पिकअप माई चिल्ड्रेन एन्ड आई ह्याड लट अफ ब्युटिफुल डे टु डे लाइक सपिङ, इटिङ आउटसाइड एन्ड ह्याभिङ लट अफ सन, रिल्याक्सेसन. इमेजिन गर्नु तपाईँलाई कसैको लागि काम गर्नु पर्दैन भने होइन, लाइक आई एम ट्रुली ग्रेटफुल फर द्याट. त्यो भन्दै यु नो वाट,
मार्केट विल डु वाट इट हेज टु डु. तपाईँले मार्केटलाई कन्ट्रोल कसले गर्न सक्नुहुन्न. त्यही भएर तपाईँले मार्केटलाई गाली गर्नु भन्दा नि ओके वाट डिड आई डु रङ इन दिस करेन्ट. लिटरली अहिलेकै केसमा भने मैले जहाँबाट बाई गरेको छु नि, अब इज इट वर्थ बाइङ. तपाईँले चाहिँ ओभरअल टप डाउन एनालाइसिस चाहिँ पहिले गरेको हुनु पऱ्यो कि. भनेको इफ यु आर लुजिङ इन दिस ट्रेड दे मस्ट बी सम लजिक बिहाइन्ड इट. भनेको तपाईँले लजिक अनुसार तपाईँले के गर्नु त भन्दाखेरि लुज गर्नु न, त्यसपछि तपाईँको कस्तो नि त्यो लसले तपाईँले केही सिकाउँछ कि. त्यही भएर मलाई आई डु नट ट्रस्ट इन ट्रेड आइडियाज बाई द वे. तर अहिले चाहिँ मैले एटलिस्ट मेरो मैले भनिदिएको एउटा शब्द दुईवटा शब्दले मेरो स्टुडेन्टहरूले चाहिँ पैसा बनाउनु लाग्नु भएको छ. लाइक यस्टरडे फ्यु पिपल दे लाइक फायर फ्यु पिपल दे मेड मनी. ओके आई टुक बाई फ्रम मेरो युएसटी जेपिवाई, आई टुक बाई फर गोल्ड, उहाँले पनि गर्नुभयो कि. त्यो भनेको हेर्नु त भनेको मास भनेको एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु. प्रोबेब्ली आई विल स्टप दिस स्क्रिन एन्ड आई विल सेयर विथ यु द्याट तपाईँलाई थाहा छ कलेक्टिभ एनर्जी. जस्तै तपाईँलाई थाहा छ मार्केट मुभ चाहिँ मार्केट मुभरहरू चाहिँ बिग हाम्रो वेलहरू नै गर्नुहुन्छ होइन. वेल भनेको चाहिँ कस्तो त भन्दाखेरि बिग फाइनेन्सियल इन्स्टिट्युटले नै मार्केटलाई के गर्ने मुभ गर्ने हो. तर उहाँले के सोच्नु भएको छ यतिखेर, उहाँले बाई गर्नुहुन्छ कि सेल गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईँलाई अलरेडी थाहा छ भनेको युआर अलाइनिङ विथ देयर एनर्जी. हेर्नु त डु यु बिलिभ इन एनर्जी. तपाईँलाई अहिले एनर्जीमा एनर्जी भनेको तपाईँलाई थाहा छ जुन चाहिँ अब एनर्जी क्यान नाइदर बी डिस्ट्रोइड नर बी क्रिएटेड तर इट क्यान बी ट्रान्सफर फ्रम वान फर्म टु अनदर. जुन चाहिँ मनी इज अ एनर्जी गाइज. त्यही भएर तपाईँले यदि मनी पैसा हुने मान्छे देखेर सक्सेसफुल मान्छे देखेर तपाईँलाई घृणा लाग्छ, तपाईँलाई एकदम जोलेसी हुन्छ भने यु निड टु चेन्ज द्याट एनर्जी लेभल. किनभने त्यसले त तपाईँको आफूलाई आउने बाटो ढोका बन्द गरिदिएको हुन्छ है. त्यही भएर यो चाहिँ मैले धेरै एनर्जी वर्क गरेको हुनाले आई डु अ लट अफ मेडिटेसन अफकोर्स. म आई बिलिभ इन गड, आई बिलिभ इन युनिभर्स. अनि त्यसपछि मलाई त चक्रहरू ओपन गर्नु तपाईँलाई थाहा छ कि थाहा छैन. मसँग एउटा बुक पनि छ, तपाईँलाई मैले यसको बारेमा पनि सिकाउँछु. प्रोभाब्ली यदि तपाईँ मैले चाहिँ किनभने आइएम नट ओन्ली फोकसिङ अन ट्रेडिङ एन्ड ट्रेडिङ एन्ड ट्रेडिङ, इट्स लाइक ओभरअल बिइङ. तपाईँको ओभरअल बिइङ बिइङ भनेको चाहिँ ह्युमन बिइङ हुन्छ नि हामी. हाउ यु आर ब्यालेन्सिङ यर लाइफ, हाउ यु आर ब्यालेन्सिङ यर लाइफ. हेर्नु त यदि तपाईँको लाइफ ब्यालेन्समा छैन भने यो ट्रेडिङ भनेको त सानो पार्ट अफ लाइफ हो. तपाईँको अरू लाइफ हुन्छ नि, तपाईँको एउटा इन्टर्नलको एनर्जी पार्ट तपाईँको ओपन छ कि छैन, तपाईँको यो चक्र हुन्छ यहाँ. बिकज वेन यु सी द मार्केट यहाँ यो ओपन यो थर्ड आइज ओपन गरेर देख्नु भएको छ भने यु क्यान सी वाट इज गोइङ टु ह्यापन इन द फ्युचर भेरी क्लियरली. होपफुली यो चाहिँ कसैले नै अलिक ट्रेडिङ च्यानल यसको बारेमा कसैले बनाएको छैन होला. तर यु आई डु एग्री विथ द्याट द्याट इट इज एनर्जी. सबै कुरा एनर्जी है. त्यो भन्दै सायद अब आजको सेसनमा तपाईँलाई मैले खासै आई डोन्ट ह्याभ मच टु सेयर एनिवेज. मलाई आफ्नो सक्सेस सेयर गर्नु थियो. आई वान्टेड टु सेयर द्याट आइ एम भेरी गुड बिकज आइ एम भेरी एक्साइटेड. एन्ड हिजोदेखि चाहिँ हाम्रो नयाँ ब्याच पनि सुरु भएको छ बाई द वे गाइस होइन. आइ एम एक्साइटेड फर द्याट. वी स्टार्टेड इङ्ग्लिस सेसन र नेपाली सेसन सुरु भइसकेको छ. इङ्ग्लिस चाहिँ दिउँसोको 1 बजे हुन्छ है, दिउँसोको 1 बजे हुन्छ. त्यो चाहिँ मन्डे ट्युसडे. अनि त्यसपछि मन्डे ट्युसडे 10 PM चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नेपाली सेसनमा चाहिँ के भइरहेछ क्लासहरू भइरहेछ. यदि तपाईँ पनि जोइन गर्न चाहनुहुन्छ भने हामीसँग अझै पनि आई थिङ्क 8 वटा स्पट चाहिँ खाली छ. त्यसको लागि तपाईँले मलाई म्यासेन्जरमा लिङ्क छ जुन चाहिँ फेसबुकको म्यासेन्जरमा गएर मलाई आई वन्ट टु जोइन इट. कतिजनाले नेपालमा के भन्नुभएको छ, नेपालीहरू धेरै जोइन गर्नु धेरै आउनु भएको थियो, म्यासेन्जरमा म्यासेज गर्नुभएको छ. मैले इन्फर्मेसन पठाउँदाखेरि यस अफकोर्स एउटा कुरा मैले के थाहा पाएँ त भन्दाखेरि यु नो वाट इफ यु डु समथिङ फर फ्री इट विल बी भ्यालुलेस. तपाईँले थाहा छ यदि तपाईँलाई देयर आर सो मेनी पिपल हु प्रोभाइड सिग्नल होइन. तपाईँलाई यदि सिग्नलकै कमी छ भने देयर आर सो मेनी पिपल हु प्रोभाइड सिग्नल, त्यसमा पनि तपाईँ जान सक्नुहुन्छ. तर आई डोन्ट बिलिभ इन सिग्नल बट स्टिल एजुकेसन म्याटर्स. तर अहिले चाहिँ मलाई कतिजनाको रिक्वेस्ट के आएको छ त भन्दाखेरि इफ यु गाइड अस एटलिस्ट लाइक यु नो लेभलहरू तपाईँलाई थाहा छ नि लेभल, त्यो चाहिँ एक्सपर्टले भन्यो भने तपाईँलाई इट्स खान्ड यु ट्रस्ट यु नो इट्स खान्ड ट्रस्ट गेम. त्यही भएर तपाईँ ढुक्क तालले तर आफूलाई यु डोन्ट इभन ट्रस्ट येट. त्यो चाहिँ जब तपाईँले आफूले ट्रस्ट गर्नुहुन्न नि मार्केट एनालाइसिस कुरामा सायद त्यसमा चाहिँ यु नो पिपल स्टिल थिङ्क द्याट दे बट लर अफ कोर्सेस. कतिवटा कोर्स किन्ने भयो उहाँलाई सबै कुरा जानेछु जस्तो लाग्छ. अझै पनि उहाँलाई एजुकेसनमा प्रब्लम भइरहेछ या कतिजना सबै कुरा जानेछु मैले, मलाई सिग्नल मात्रै चाहियो. ओके सिग्नलले तपाईँले मार्केट कोर इन्फर्मेसनै पत्ता लगाउनु भएको छैन भने सिग्नलले तपाईँलाई केही पनि गर्न सक्दैन. लिटरली लाइक यु स्टिल लुज बिकज यु डोन्ट नो हाउ टु म्यानेज द ट्रेड. प्रोभाब्ली यु डोन्ट नो हाउ टु रिस्क यु नो म्यानेज द रिस्क. त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट चाहिँ लाग्छ मलाई.
है त्यो भन्दै सायद मैले विड्र गरेको भिडियो अर्कोमा बनाउँछु, या आई विल विड्र एन्ड आई विल रेकर्ड द्याट भिडियो एन्ड आई विल सेन्ड यु यु नो लाइक क्रिएट अनदर भिडियो फर द्याट. बट यु नो वाट गाइज, आई एम सुपर एक्साइटेड फर यु, फर एनी वान हु वान्ट्स टु चेन्ज देयर लाइफ. एन्ड यु नो वाट, मार्केट क्यान बी यु एटी मेसिन एज वेल. मार्केट पनि तपाईँको एटी मेसिन बन्न सक्छ यदि तपाईँले विश्वास गर्नुभएको छ र यसमा तपाईँले इफ यु आर रेडी टु पुट सम वर्क अन इट. भनेको तपाईँले यु हेभ टु चेन्ज यर माइन्ड सेट गाइज, चेन्ज यर माइन्ड सेट. लाइक हुन्छ नि, यु जस्ट फोकस अन युर सेल्फ, फोकस अन युर सेल्फ. 6 महिनासम्म मङ्क मोडमा जानु, मेहनत गर्नु, अनि यु नो वाट, लाइक ब्यालेन्स, लुक आफ्टर यर हेल्थ, लुक आफ्टर यर वेलबिङ, फ्यामिली म्याटर्स फर्स्ट, एन्ड स्पेन्ड लट अफ टाइम इन द सन, गो टु द बिच एन्ड जस्ट ह्याभ फन, बिकज लाइफ इज सो प्रिसियस. हामी जे काम गरिरहेछौँ, वाट एभर युआर डुइङ, इफ युआर डुइङ विथ युर हार्ट एन्ड सोल, यु विल बी सक्सेसफुल. बट इफ यु आर जस्ट डुइङ फर द सेक अफ मनी, जस्ट डुइङ सेक अफ डुइङ, डोन्ट बी डुइङ पर्सन, बी अ बिङ पर्सन, बी अ बिङ पर्सन. बिङ भनेको चाहिँ यु आर अलवेज लिभिङ इन द प्रेजेन्ट गाइज, लिभ इन अ प्रेजेन्ट. किनभने कतिजनाहरू चाहिँ भागम भाग दौडा दौड छ, फ्युचरमा मात्रै फोकस गर्नुभएको छ, कतिजना पास्टकै कुरालाई लिएर टेन्सन लिएर बस्नुभएको छ. यु नो वाट, आई डिन्ट ह्याभ गुड गुड रियली गुड पास्ट, बट आई हेभ क्रिएटेड माई ब्युटिफुल प्रेजेन्ट एन्ड फ्युचर इज इभन बेटर, फ्युचर इज इभन बेटर. ओके, थ्याङ्क यू सो मच फर वाचिङ टिल नाउ गाइज. आई होप यु गट सम भ्यालु आउट अफ दिस भिडियो. मैले चाहिँ तपाईँलाई लाइभ अब फेरि रिमाइन्ड गरेर हेर्नु होला कि हेर्नु त ट्रेडिङ इज ट्रेडिङ, साइकोलोजीको पार्ट देखाइरहेको छु, दहीको पार्ट चाहिँ. तपाईँले छिर्दा बित्तिकै माइनसमा गयो भने तुरुन्तै क्लोज गर्नुभन्दा पनि जस्ट वेट, डु सम गुड एनालाइसिस एन्ड इभेन्चुली यु विल क्लोज इन प्रफिट है. त्यो भन्दै बाई द वे प्लिज फेरिबाट सब्सक्राइब गर्न नबिर्सिनु होला, यदि मन पऱ्यो भने सेयर गरिदिनु होला. आई रियली एप्रिसिएट यर लभ इन दिस च्यानल प्रफिट इन प्याराडाइज, सावित्री मल्लको प्रफिट इन प्याराडाइज, जुन चाहिँ एउटा च्यानल क्रिएट भएको छ. धेरै धेरै फेलियर, मैले ट्रेडिङ नै धेरै सिक्न खोजेको थिएँ धेरै, 2018 भन्दा पहिलादेखि, लिटरली मेरो आमाको डेथपछि मैले यही नै इन्डस्ट्रीमा फोकस गर्न खोजेको, तर लिटरली बिकज अफ लट अफ रङ इन्फर्मेसन इन द इन्टरनेट, रङ इन्फर्मेसन बिकज द लिडर्स एन्ड मेनी पिपल द्याट वी ट्रस्ट ब्लाइन्डली. त्यो एउटा डु नट ट्रस्ट एनी वन, इभन तपाईँले मलाई पनि ट्रस्ट नगर्नु भन्छु. फर्स्ट डु यु डु ड्यु डेलिजेन्स, होइन, तपाईँले आफूलाई इन्फर्मेसनहरू राम्रोसँग पढ्नु र मैले भनेको कुरा सबै तपाईँले विश्वास गर्नुपर्ने भन्ने छैन. जस्ट लिसन टु यर हार्ट एन्ड गो वाट यु वान्ट इन यर लाइफ. म पनि नेटवर्कर हो, म पनि अन्टरप्रेनर हो, म फुल टाइम नेटवर्क मार्केटर भएर पनि काम गरेको छु, फुल टाइम मम, फुल टाइम एभ्रिथिङ. लाइक वाइ आई हेभ टु टक अबाउट माइसेल्फ, किनभने मैले त्यहीबाट लेडिजहरूलाई इम्पावर किन गर्न चाहन्छु, स्पेसली यु नो वाट, वाइ यु क्यान डु इट, इफ आई क्यान डु विथ माई 3 चिल्ड्रेन विथ अ लट अफ रेस्पोन्सिबिलिटी, यु क्यान डु इट टु. त्यही हो मेरो इन्सपिरेसन भनेको चाहिँ, कम अन गर्ल्स, बी फाइनेन्सियली इन्डिपेन्डेन्ट, यु डिजर्भ इट, यु डिजर्भ इट एन्ड अलाउ टु कम एन्ड जस्ट डोन्ट ब्लक युर माइन्ड बिकज अफ दिस लट अफ बुलसिट ह्यापनिङ इन द इन्टरनेट, यु नो, रिल्समा, यो के भन्छ, इन्स्टाग्राममा, अनि त्यसपछि टिकटकमा त्यो अर्काको डान्स हेर्नुभन्दा प्लिज लर्न दिस. ढोका बन्द गरेर बरु लर्न गर्नु, पढ्नु, सिक्नु, आफूले आफूलाई हेर्नु कि अबको 5 वर्षपछि तपाईँको जीवन कस्तो राम्रो हुनेवाला छ, बिकज यु विल बी डिफ्रेन्ट पर्सन, यु विल बी कम्प्लिटली डिफ्रेन्ट पर्सन, नो वन विल रेकग्नाइज यु. एन्ड आई विस यु गुड एज वेल, आई विस एभ्री वन गुड, आई विस द बेस्ट फर एभ्री वन, सिरियसली. ओके, त्यो भन्दै थ्याङ्क यू सो मच. धेरैजनाको राम्रो राम्रो कमेन्ट आएको छ है, होपफुली मैले पर्सनली मिस गर्न सकेको छैन भने, विस गर्न सकेको छैन भने I'm so sorry, but you are in my mind, you are in my prayer. Every morning I pray for the whole universe and you are also one of them. है तपाईँ पनि यदि प्रोफिटेबल ट्रेडर बन्न चाहनुभएको छ र स्ट्रगल गरिरहनु भएको छ भने हाम्रो कोचिङ प्रोग्राममा आउन मन छ भने तपाईँलाई चाहिँ डिएम गर्न सक्नुहुन्छ. तर इट्स नट कम्पलसरी फर एभ्री वान, प्लिज, इट्स नट फर एभ्री वान, लिटरली भनेको ओन्ली फर सिरियस पिपल, किनभने मैले सिरियस पिपललाई वान अन वान पनि गरेर अलिक सिकाउन खोजिरहेको छु मास्टरी गर्नलाई, किनभने इट्स अल एबाउट माइन्ड्स गेम गाइस. है, I'll see you in the next one. Please don't forget to subscribe and share. And if you like, please do comment what you like about this video. Okay? Our transparency is everything. Okay? Mm-hmm.